एक्सेल मा हामीले बिना VBA कोड युज गरेर एक्सेल मा पनि यस्तो सिम्पल बिलिङ राम्रो बिलिङ प्रोग्राम बनाउन सक्छौ के तपाईहरुले पनि यस्तो बिलिङ बनाउन चाहनुहुन्छ जहाँ हामीले यसरी आफ्नो पसललाई उपयुक्त हुने गरी बिलहरु बनाउन सक्छौ जहाँ हामीले चाहिएको ठाउँमा चेन्ज गर्न डिलिट गर्न सक्छौ भने नचाहिने ठाउँमा कसैले पनि डिलिट गर्न नसक्ने गरी राख्न सक्छौ नमस्ते दर्शक ग्रीन म सुरेन्द्र यहाँहरुको साथी र यस्तै तपाईहरुको लागि आज यु च्यानलमा पनि एक्सेल सम्बन्धी ज्ञानवर्धक भिडियो ल्याएको छु यो भिडियो पूरा रूपमा हेरेर सिक्नुहोस् तपाईहरुले पनि यस्तो बिलिङ गर्न सिक्नुहुन्छ जस्तै हेर्नुस् त यहाँनिर डिलिटको अप्सन छैन डिलिट गर्न हामी सक्दैनौ यसरी जस्तै मैले यसलाई डिलिट गरे भने यसले वार्निङ मेसेज दिइराछ यसरी बनाउन सक्छौ सुरु गरौँ नयाँ वर्कसिटमा मैले यहाँ बिचबाट B2 जान्छु यो हाम्रो सेल एड्रेस यहाँनिर नेम बक्स देखिराखेको छ नेम बक्स हो यो लामो फर्मुला बार यहाँनिर यो नेम बक्सले हाम्रो सेल एड्रेस देखाउँछ सेल एड्रेस भनेको कोलम रो बी कोलमको रो 2 यसरी हाम्रो B2 हामीले यसलाई सिलेक्ट गर्छौँ मैले 5 कोलम लगाइदिन्छु र तल 20 सेलेक्ट गरेँ यसरी सेलेक्ट गरिसकेपछि हामी होम मेनुमा जान्छौँ र होम मेनुमा यहाँनिर अल बोर्डर्स तपाईँले देख्न सक्नुहुन्छ अल बोर्डर्समा जानुहोस् अल बोर्डर्स गर्नुहोस् यसरी अल बोर्डर्स हामीले देख्न सक्छौँ र यसमा हामीले जस्तै एउटै सेल बनाउन सेल मर्ज भन्छ त्यसलाई हामीले यसरी मैले सुरुको 10 सेललाई सेलेक्ट गरेँ र मर्ज एन्ड सेन्टरमा क्लिक गरेँ मेरो सिङ्गल सेल भयो यसमा तपाईँले आफ्नो चोइस अनुसारको आफ्नो सपको नेम एड्रेसहरू दिन सक्नुहुन्छ मैले यसरी यहाँनिर ठुलो यसलाई ठुलो सानो बनाउन सक्छु हेर्नुहोस् यसरी मैले ठुलो बनाएँ यसलाई बोल्ड गर्न सक्नुहुन्छ यसलाई अझै डिफ्रेन्ट कलर तपाईँले आफ्नो चोइस अनुसारको कलरहरू दिन सक्नुहुन्छ यसलाई अटोफिल गर्न सक्नुहुन्छ तपाईँको चोइस अनुसारको यहाँनिर अटोफिलहरू पनि गर्न सक्नुहुन्छ जस्तै मैले यो कलर गरेँ त्यसपछि अब यो बाँकी जुन लाइन छ यिनीहरूलाई तपाईँले यसलाई अझै चाहनुहुन्छ यसलाई मर्ज गरिदिनुहोस् ताकि यो यसरी खाली देखियोस् त्यसपछि अब यहाँनिर आए सिरियल नम्बर हुन्छ त्यसपछि यहाँनिर आइटम्सहरू हुन्छ त्यसपछि यहाँनिर प्राइस हुन्छ त्यसपछि यहाँनिर हामी जानु क्वान्टिटी हुन्छ र कस्ट हुन्छ यसलाई सिलेक्ट गर्नुहोस् र यसलाई अझ बोल्ड या अझै कलर पनि हामीले गर्न सक्छौँ आफ्नो चोइस अनुसारको हामीले कलरहरू पनि राख्न सक्छौँ यसमा अरू ठाउँमा पनि हामीले कलर गर्न सक्छौँ जस्तै यो पुरै बिलमा पनि हामीले कुनै अरू अटोफिल कलरहरू गर्न सक्छौँ तपाईँको आफ्नो चोइस अनुसारको कलर दिन सक्नुहुन्छ र यसमा जस्तै अब हेर्नुहोस् त आइटम्सलाई हामीले ठुलो सानो यो कोलमको वाइड ठुलो सानो पार्न सक्छौँ बीको यहाँनिर माथि जानुहोस् बी र सीको बिचमा यसरी दुईवटा लेफ्ट राइट एरो देख्नुहुन्छ जसले गर्दा हामीले यसलाई ठुलो सानो बनाउन सक्छौँ साथी हो यसरी ड्र्याग गर्नुहोस् लेफ्ट माउस बटन थिचेर तपाईँले ठुलो सानो बनाउन सक्नुहुन्छ यसमा डेट राख्न सक्नुहुन्छ साथी हो मैले यहाँनिर डेट राखेँ र यसमा डेटको लागि हामीले दुईवटा फङ्सन युज गर्न सक्छौँ इक्वल टु टु डे भनेर लेख्यौँ भने जस्तै मैले यहाँनिर टु डे स्टार्ट ब्राकेट स्टार्ट र सानो ब्राकेट क्लोज गरेर इन्टर गरेँ भने मेरो यो सिस्टमको डेट देखाइदिन्छ र यो चेन्जेबल हुन्छ यो प्रोग्राम ओपन गर्नुहुन्छ या मानौ यो फाइल ओपन गर्नुहुन्छ यो अटोमेटिकली डेट अपडेट भएर आउँछ चेन्ज हुन्छ र यसलाई बिचमा मैले राखेँ यसरी हामी सेन्टर पनि बनाउन सक्छौँ त्यसपछि अब यसमा हामी प्यान नम्बर अरू कुनै थप्न सक्छौँ या डेटहरू अरू अरू कुनै चिज थप्न सक्छौँ त्यस्तै गरेर मैले यहाँनिर 1 राखेँ र तपाईँले कन्ट्रोल यहाँनिर कन्ट्रोल खिचेर यसलाई ड्र्याग गर्नुभयो भने तल ड्र्याग गर्नुभयो भने यो अटोमेटिकली नम्बरहरू आइरहन्छ जस्तै मैले 10 आइटमसम्म हट्ने गरी मेरो बिल बनाएँ यसलाई मैले सेन्टर राख्न सक्छु हेर्नुहोस् त अलाइनमेन्ट सेन्टर गर्दै सेन्टर आयो त्यसपछि अब यहाँनिर मेरो आइटम्स अघिकै मेरो यहाँनिर लिस्ट बनाउन सक्नुहुन्छ साथी हो यही पेजमा या अरू कुनै सिटमा मेरो सिटमा यहाँनिर अर्को सिटमा यहाँनिर यो मेनु यहाँनिर मैले पहिले टाइप गरेर राखेको छु है यहाँनिर राखिदिएँ मैले यसलाई पुरैलाई सिलेक्ट गर्नुहोस् र नेम बक्समा जानुहोस् अघि हामीले देखेको नेम बक्स यो देखिराख्नु भएको छ नेम बक्स यसमा गएर तपाईँले यो पुरै टेबलको यो जुन हामीले टेबल बनाएछौँ कोलम्सहरू सेलहरू यसलाई कुनै नेम दिन सक्नुहुन्छ जस्तै मैले यसलाई नेम दिएँ प्राइस राखिदिएँ इन्टर गरेँ हेर्नुहोस् त मेरो यहाँनिर प्राइस अब यसलाई चेक पनि मैले गर्न सिकाउँछु जस्तै तपाईँ अन्त कतै हुनुहुन्छ यो ठाउँमा गएर मात्रै प्राइस लेखिदिनुहोस् र त्यसपछि इन्टर गर्नुहोस् यो अटोमेटिकली सिलेक्ट हुन्छ टेबल
त्यसपछि यो ठाउँमा जुन हाम्रो आइटम मात्र छ यो आइटमलाई मात्र यसरी गर्नुहोस्, यो टेबललाई पनि छुट्टै हामीले नाम दिन सक्छौँ। जस्तै मैले यहाँनिर आइटम राखिदिएँ आइटम भनेर, हेर्नुहोस् त यो पनि भयो। अब यसरी हामीले गरिसकेपछि यसलाई सेलेक्ट गर्नुहोस्, जहाँनिर हाम्रो यो आइटम डिस्प्ले हुन्छ त्यो ठाउँमा हेर्नुहोस् त यसमा हामीले यसरी सेलेक्ट गर्छौँ। यो हाम्रो सेलेक्ट नभएको जस्तो देखिन्छ किनभने यो एक्टिभ सेल हो, तर यो सेलेक्ट भएकै हुन्छ। यसरी हामी सेलेक्ट गरिसकेपछि डेटा मेनुमा जानुस्, यो डेटा मेनु यहाँ देखिराख्नु भएको छ, डेटा मेनुको डेटा भ्यालिडेसनमा जानुस्, यहाँ फेरि डेटा भ्यालिडेसनमा क्लिक गर्नुहोस्। यस्तो डायलग बक्स पाउनुहुन्छ, यो डायलग बक्समा एनी भ्यालु लेखेको हुनाले हामीले यहाँनिर एनी भ्यालु इनपुट गर्न सक्छौँ, त्यहाँ टाइप गर्न सक्छौँ। तर यो ठाउँमा अब हामी त्यो चाहँदैनौँ, हाम्रो के आओस् लिस्ट आओस्, त्यो पनि कसको लिस्ट, हाम्रो आइटमको लिस्ट। त्यही भएर इक्वल टु आइटिइएम आइटम लेख्नुहोस्, ओके गर्नुहोस्। र त्यसपछि अब यहाँनिर ड्राउन ड्रप हेर्नुहोस् त सबै तपाईँको यहाँनिर अटोमेटिकली यो ड्राउन ड्रप लिस्टहरू आइरहन्छ। अब म चाहन्छु जुन आइटम सिलेक्ट गर्छु त्यसको प्राइस अटोमेटिकल्ली आओस्। त्यसको लागि हामीले एउटा सिम्पल फर्मुला लेख्छौँ साथी हो। पहिला हामीले भिलुकअप भनेर लेख्छौँ, हेर्नुहोस् त यहाँनिर यो भिलुकअप आइसकेको छ। जस्तै यो भिलुकअप टाइप गर्छौँ, ब्राकेट स्टार्ट भयो, ब्राकेट स्टार्ट यसरी भिलुकअप। त्यसपछि अब हेर्नुहोस् त यहाँनिर लुकअप भ्यालु देखिरहेको छ। लुकअप भ्यालु भनेको केबाट हामीले त्यो भ्यालु हेर्ने त हाम्रो यो सेल एड्रेसबाट, यो सेलमा आएको जुन भ्यालु छ त्यो अनुसारको हामीले अरू कुनै भ्यालु हेर्ने। त्यसपछि यहाँनिर कमा राखिदिनुहोस्, कमा। त्यसपछि टेबल एरे, हाम्रो टेबल एरे कुन हो, यो पुरै टेबल, यो पुरै टेबल हेर्नु पऱ्यो। यो पुरै टेबलको नाम हामीले के लेखेका छौँ, प्राइस लेखेका छौँ। त्यसो भए यहाँनिर प्राइस टाइप गर्नुहोस्, यो सिलेक्ट भयो, सिलेक्ट भयो। यसको मतलब यो प्राइसको टेबल हाम्रो नाम लेखिसक्यौँ। यदि यहाँनिर तपाईँले स्पेलिङ मिस्टेक गर्नुभयो भने यो सिलेक्ट हुँदैन। अब फेरि कमा दिनुहोस्। त्यसपछि यहाँ हेर्नुहोस् त अब आयो कोलम इन्डेक्स। कोलम इन्डेक्स भनेको यसमा हामीले हेर्न खोजेको भ्यालु कुन हो, डिस्प्ले गर्न खोजेको भ्यालु कुन हो, यो टेबलको कोलम टू हो। यो वानमा त हाम्रो लिस्ट आइटम्सहरू छ, टूमा हाम्रो प्राइस छ। त्यसो भए यहाँनिर हामीले के लेख्छौँ, टू लेख्छौँ। एक्ज्याक्ट म्याचिङको लागि हामीले जेरो लेख्छौँ र ब्राकेट क्लोज गर्छौँ, इन्टर गर्छौँ। यसरी हाम्रो हेर्नुहोस् त प्राइस आइसक्यो। अब यसलाई हामीले अटो फिल गर्न सक्छौँ साथी हो। अटो फिल भनेको यहाँ हेर्नुहोस् त तपाईँको एक्टिभ सेल, यो जुन एक्टिभ सेल छ बोर्डर भएको एक्टिभ सेल हो, यो एक्टिभ सेलको राइट बटम कर्नरमा आउनु। जस्तो मैले यहाँनिर आएँ, तपाईँले एउटा सानो कालो प्लस देख्नुहुन्छ, ब्ल्याक कलरको प्लस साइन देख्नुहुन्छ, त्यो प्लस साइन भनेको अटो फिल हो। कन्ट्रोल की प्रेस गर्नुहोस् र यसलाई ड्र्याग गर्नुहोस् तलसम्म जहाँसम्म तपाईँले चाहिन्छ। यसरी अब हेर्नुहोस् त हामीले यहाँनिर जुन ठाउँमा आफ्नो आइटम चुज गर्छौँ त्यहाँ चाहिँ त्यसको आयो प्राइस आयो, तर अरू ठाउँ एनए एनए देखिरहेछ, हेसट्याग एन स्ल्यास ए देखिरहेछ। यस्तो नदेखियोस्, यो कस्तो नराम्रो देखिन्छ, यसको नदेखियोस् भन्नको लागि फेरि हामी माथि यो फर्मुलामा अलिकति फर्मुला एड गर्छौँ, त्यो हो इफ एरर। जस्तै यहाँ हेर्नुहोस् त तपाईँले देखिराख्नु भएको छ, इफ एरर ब्राकेट स्टार्ट, हेर्नुहोस् फर्मुला इफ एरर, यहाँनिर माथि हेर्नुहोस् फर्मुला बारमा इफ एरर ब्राकेट स्टार्ट भिलकअप। त्यसपछि लास्टमा आउनुहोस्, कमा दिनुहोस् र डबल कोट, हेर्नुहोस् है डबल कोट स्टार्ट डबल कोट क्लोज, यो डबल कोट सिम्बोल यसरी राखेर ब्राकेट क्लोज गरिदिनुहोस्, हेर्नुहोस्। त्यसपछि यसलाई इन्टर गरिदिनुहोस्, तपाईँको फर्मुला यही फर्मुलालाई फेरि अघिकै जस्तै राइट बटन कर्नरमा आएर अटो फिल गरेर तलसम्म तानिदिनुहोस्। अब एरर आउँदैन, जब एरर हुन्छ तब केही पनि देखिँदैन। जस्तै मैले यसलाई सबलाई डिलिट गर्छु, यो सबै गयो। जब मैले यहाँनिर आइटम चुज गर्छु एटोमेटिकली आउँछ, हेर्नुहोस् त अघि यहाँनिर आइरहेको थियो अहिले आएन। यसरी हामी गर्न सक्छौँ। त्यस्तै गरेर कस्टको लागि पनि प्राइस इन्टु क्वान्टिटी गऱ्यो भने हेर्नुहोस् त मेरो अहिले आयो। जस्तै मैले यहाँनिर वान या टू राखेँ, यहाँनिर त्यसको कस्ट पनि आयो। तर यसलाई मैले तल गरेर अटो फिल गरेर तल लग्यो भने हेर्नुहोस् त भ्यालु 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 आइरहेछ, हेसट्याग भ्यालु आइरहेछ। यस्तो नआओस् भन्नुको लागि अब हामीले के गर्नु पऱ्यो, यही फर्मुलामा इफ एरर लगाइदिनुहोस्, इफ एरर लगाइदिनुहोस्, लास्टमा आउनुहोस्। इफ एरर आयो भने हामीले कमा दिएर डबल कोट अघिकै जस्तै डबल कोट राखिदिनुहोस्, ब्राकेट क्लोज गर्नुहोस्, इन्टर गरिदिनुहोस्। यसरी हामीले गऱ्यौँ भने अब यसलाई फेरि अटो फिल गरेर हेर्नुहोस्, तपाईँको अब भ्यालु आउँदैन। हेर्नुहोस् त अहिले जुन आइरहेको थियो अब हाम्रो केही त्यस्तो आउँदैन। जस्तै मैले यहाँनिर प्राइस गरेँ, यहाँनिर
थ्री गरी यसरी आइराछ तर अरु ठाउँ आउँदैन भएन त मज्जा ग्रान्ड टोटल यहाँ हाम्रो ग्रान्ड टोटल को लागि पनि हामी फर्मुला लेख्छौ यो फर्मुला यहाँ नै टोटल आउनु पर्ने जहाँ नै टोटल आउँछ त्यही नै क्लिक गर्नुहोस् इक्वल टु गर्नुहोस् र सम इज ब्रैकेट स्टार्ट एसयूएम सम ब्रैकेट स्टार्ट अनि जति पनि भ्यालु छ नि नि सबलाई सिलेक्ट गरिदिनुहोस् अर्थात हाम्रो हेर्नुस् त रो 7 यफ 7 देखि यफ 16 सम्म मैले यसरी सिलेक्ट गरे इन्टर गर्दिनुस् र यो टोटल आफै आउँछ जस्तै तपाई यहाँ निर आउट गर्नुहुन्छ र आफै आउट हुन्छ जब तपाई यहाँ निर सिलेक्ट कुनै आइटम्सहरु सिलेक्ट गर्नुहुन्छ यो आफै यहाँ निर एड हुँदै जान्छ हेर्नुस् त एड हुँदै जान्छ र अब यसमा हामीले डिस्काउन्ट पनि दिन्छौं त्यही भएर हामी यहाँ निर डिस्काउन्टको फर्मुला राख्छौं डिस्काउन्ट र डिस्काउन्ट मेरो यहाँ निर चेन्जेबल आइटम्स मेरो यो सेलमा मैले यहाँ निर डिस्काउन्ट चेन्ज गर्न सक्छु त्यही भएर मैले यहाँ निर डिस्काउन्ट राखिदिए र यहाँ निर फर्मुला मैले के राख्छु डिस्काउन्ट भनेको यसको डिस्काउन्ट टोटलको ग्रान्ड टोटलको डिस्काउन्ट हामी पाउँछौँ त्यही भएर यहाँ निर इक्वल टु यसमा क्लिक गर्नुहोस् हेर्नुहोस् त जहाँ निर ग्रान्ड टोटल आइरहेछ त्यहाँ क्लिक गर्नुहोस् एस्ट्रिक इन्टु दिनुहोस् र यो सेलमा जहाँनिर हामीले डिस्काउन्ट पर्सेन्ट राख्छौँ त्यहाँनिर राख्नुहोस् र पर्सेन्ट साइन दिनुहोस् इन्टर दिनुहोस् अब हेर्नुहोस् त जब मैले यहाँनिर 10 राख्छु इन्टर गर्छु 10% डिस्काउन्ट आइसक्यो जब मैले यहाँनिर 5 राख्छु 5% डिस्काउन्ट आउँछ बिलमा हुने भनेको द्याट भ्यालु एडेड ट्याक्स नेट अमाउन्ट हो आफ्टर डिस्काउन्ट डिस्काउन्ट पछिको भ्यालु हो त्यसमा भ्याट थप्छौँ हामीहरू होइन त्यसको 13% भ्याट लाग्छ भन्नु खोजेको हाम्रो पहिला ब्राकेट राख्छौँ र पहिला हामी क्यालकुलेसन यो बोर्डमासको रुल अनुसार क्यालकुलेट गर्ने भएको हुनाले पहिला डिस्काउन्टलाई मैले सब्ट्र्याक्ट गरेँ हेर्नुहोस् त मेरो एफ 17 भनेको टोटल अमाउन्ट ग्रान्ड टोटल हो त्यसपछि माइनस एफ 18 भनेको यो डिस्काउन्ट अमाउन्ट हो एसको हाम्रो एस्ट्रिक 13% हामीले यसरी 13% दियो भने यो हाम्रो के भयो भ्याट पनि क्यालकुलेट भयो नेट पेएबल अमाउन्ट इक्वल टु अब नेट पेएबल अमाउन्ट हेर्नुहोस् त हाम्रो डिस्काउन्ट माइनस हुनु पर्यो भ्याट प्लस हुनु पर्यो सो हाम्रो ग्रान्ड टोटलमा ग्रान्ड टोटल माइनस डिस्काउन्ट गर्छु त्यसपछि प्लस के गर्नु पर्यो हाम्रो भ्याट भ्याट चाहिँ हाम्रो प्लस हुन्छ हेर्नुहोस् त इट्स सिम्पल एउटा हाम्रो बिल पनि तयार भयो कति सजिलो छ यो भिडियोमा यसरी हामीले बिल बनाइसकेपछि अरू कसैले अर्थात् काम गर्दै गर्दा यो फर्मुलाहरू डिलिट हुन सक्छ हेर्नुहोस् त यो चान्सेस त छ नि जस्तै मैले यहाँनिर डिलिट गरेँ यसरी डिलिट नहोस् हामीले चाहिएको ठाउँ मात्रै हामीले चेन्ज गर्न सकौँ अरू ठाउँमा हाम्रो चेन्ज नहोस् भन्न पनि हामीले यसलाई म्यानेज गर्न सक्छौँ हामीलाई चेन्ज हुने ठाउँ पहिला थाहा पाउनु पर्यो हामीले चेन्ज गर्न पाउने ठाउँ भनेको हाम्रो यो आइटम्सहरू चेन्ज गर्न पाउनु पर्यो र त्यसै गरेर कन्ट्रोल खिचिराखेर हामीले कन्ट्रोल खिच्नुहोस् र अन्त पनि सिलेक्ट गर्न पाइन्छ साथी हो यसमा हामीले अर्को चेन्ज गर्न पाउनु पर्ने भनेको यो क्वान्टिटी हो अर्थात् यहाँसम्ममा सिलेक्ट गर्नुहोस् त्यसपछि राइट क्लिक गर्नुहोस् र यहाँनिर सेल्फ फर्मेटमा जानुहोस् सेल्फ फर्मेटमा गइसकेपछि अब हामी जानुहोस् प्रोटेक्सनमा जानुहोस् र यहाँनिर लग्ड छ यो सबै सेलहरू बाई डिफल्ट लग्डमा चेक हुन्छ यो मैले लग्डलाई हटाइदिन्छु र ओके गर्छु रिभ्यू मेनु हेर्नुहोस् त रिभ्यू मेनुमा जान्छु प्रोटेक्ट सिट आएको छ प्रोटेक्ट सिटमा जानुहोस् तपाईँले यहाँनिर फर्मुला राख्नुहोस् तर याद गर्नुहोस् यो फर्मुला नबिर्सिने गरी राख्नुहोस् यदि केही गरी यो फर्मुला बिर्सिनु भने रिकभरी हुँदैन यो फाइल खुले डिलिट गर्नुपर्ने हुन्छ यसलाई यो फाइललाई मैले सेभ गरेँ साथी हो यो फाइल मैले क्लोज गरेँ अर्को दिन आउँछु जब मैले यो फाइल ओपन गर्छु र अब मैले यसलाई डिलिट गर्छु डिलिट भयो यो क्वान्टिटीलाई पनि डिलिट गर्छु भइरहेछ तर अरू ठाउँमा जस्तै मैले यो फर्मुलालाई मैले डिलिट गर्छु भयो भएन वार्निङ आइरहेछ राइट क्लिक गर्छु यसलाई मैले यहाँनिर त डिलिटको अप्सन नै छैन यसरी हामीले यसलाई सेभ पनि गर्न सक्छौँ जब हामीले यहाँनिर बिल बनाउँदैछौँ यहाँनिर मैले क्वान्टिटी हेर्नुहोस् त मैले सबै चेन्ज गर्न सक्छु यो ठाउँमा मैले 20% डिस्काउन्ट दिइरहेछ मैले 10% डिस्काउन्ट दिन सक्छु यसरी मैले चेन्ज गर्न सकिरहेको छु तर अरू ठाउँ जस्तै यो फर्मुला मैले यहाँनिर डिलिटको अप्सन पाउँदिनँ यसलाई मैले डिलिट गर्न सक्दिनँ डिलिट गरेँ भने वार्निङ आउँछ
यसरी गर्न सक्छौँ। पक्कै पनि यो भिडियो यहाँहरूलाई मन पर्यो होला। यदि मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, मलाई केही सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोस्। सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस् ताकि मैले यस्तो भिडियो तपाईँहरू समक्ष दिन पाऊँ, तपाईँहरूलाई पनि सहयोग गर्न पाऊँ। धन्यवाद।